चश्मा लाएर कहाँ चश्मा लाएर यहाँ डन्ग अलिकति चश्मा खोल्नै पर्यो नि यार. राजेन्द्र खड्गी दाइले बारम्बार नाम लिने नाम हो हाम्रो यहाँनिर महाडनुका महाडन दनुका डन महाडन. राजेन्द्र खड्गी दाइको अन्तर्वार्ता टेलिभिजनमा हेर्नु भएको छैन? साह्रै हेरेँ नि, जहाँ पनि नारायण प्रधान भनेर इनोसेन्ट डन. हामी इनोसेन्ट डन किन भन्दाखेरि नगेन्द्र रिजाल स्वर्गीय राजा वीरेन्द्र राजा र हाम्रो रानी चाहिँ सवारी हुँदाखेरि म रानी साइडमा उहाँ राजा साइडमा हामीले जीविका पार्जन एक फाइदा न हजार रुपियाँ मुका लिएर मलाई दिएको हो. अनि यस्तो अब त्यो मैले भने त्यो स्कुल पारा हो, त्यो स्कुल लेभल काम हो त्यतिखेर. अब के अब यहाँसम्म भन्थ्यो कि नाम सोधेर पैसा त्यसलाई हानेन भने म पैसा दिन लागेन भन्थ्यो कि मलाई कस्तो धरापमा राख्ने कि भने उहाँ पनि खतरा. हामी दुईजनाले चाहिँ भन्यो नि भन्यो भने मान्छेले जो गरे जस्तो हुन्छ. 50 जना ढाले होइन नाम. अन्चासी साहबले के भन्यो भने हामीले जब हामीले 40-50 जना मान्छे ढालिदिएपछि त्यो अन्चासी साहबलाई पनि टेन्सन हुन्थ्यो नि त. मिल्दै नमिल्ने केस भएपछि नानजी ल रायन बाबु यो केस मिलाइदियो भने चाहिँ अब अन्चासी यसको पावर पाएपछि हामीले गएर राम्रो अन्चासीले नि तपाईँहरूलाई भन्ने हामीले काम दिएको भने चाहिँ म 1 सट हान्नु भने मैले 1 सट हान्ने म 2 सट हान्छु 2 हजार दिन हान्छु त हान्ने भनेपछि ल मलाई त यत्रा डन त उत्रा डन यहाँ के को डन त दादा देऊ मलाई भोला हाल्यो है भोला हाल्यो यस्तो दिन बोलिहाल्यो. मैले 2 सट हान्यो नानले अर्को 1 सट थप होइन त्यो बेला नकौडो हान्ने हामीले. अनि खोइ हामी भड्केका हौ हामी भड्केको मुसाफिर हौ. www.mazzakotv.com रमाइलो छ. नमस्कार दर्शक बहिनी, यहाँलाई स्वागत छ इन्टरटेन नेपाल र मजाको टिभीमा. र आज हामी नेपाली चलचित्र द्वन्द्व कलाकार सङ्घको चाहिँ आज एउटा अधिवेशन भइरहेको छ, निर्वाचन भइरहेको छ. यानि कि अब नयाँ कार्यकालको लागि नयाँ अध्यक्ष र यसमा चाहिँ रहनुभएका कार्य समितिमा रहने भएका विभिन्न सदस्यहरूको चुनाव भइरहेको छ. पछाडि देख्न सक्नुहुन्छ नेपाली कलाकारका द्वन्द्वमा संलग्न हुनुभएका सम्पूर्ण द्वन्द्वकर्मीहरू हुनुहुन्छ. र यहाँ चाहिँ लिजेन्डहरू हुनुहुन्छ, नारायण प्रधान दाई अनि त्यसपछि गएर राजेन्द्र खड्गी दाई. र राजेन्द्र खड्गी दाईले बारम्बार नाम लिने नाम हो हाम्रो यहाँनिर महाडनुका महाडन दनुका डन महाडन. अब चस्मै लाएर कहाँ चस्मा लाएर यहाँ डन्ग अलिकति चस्मा खोल्नै पर्यो नि यार. दाईको यो शैली एकदम हिट छ. नारायण दाईसँग आज मैले पहिलो पटक तपाईँलाई फ्रेममा ल्याउन सफल भएँ. नारायण दाई, हजुरले राजेन्द्र खड्गी दाईको अन्तर्वार्ता टेलिभिजनमा हेर्नु भएको छैन? साह्रै हेरेँ नि, जहाँ पनि नारायण प्रधान भनेर अलिक धेरै नै भने जस्तो लाग्यो मलाई. हुन त अब 2040 सालदेखि नै सँगसँगै जस्तो छौँ जस्तो मलाई उहाँलाई भेट. हाम्रो खेम सापकोटाले अब तिमी फिल्ममा लागिसक्यो र अब रायनलाई पनि तिमी सँगसँगै लैजाऊ भन्दै चिनाइदिएपछि उहाँलाई मैले सँगसँगै ल्याइरहेको छु. आजसम्म हामी सँगसँगै छौँ. र डन पनि माडन भन्दै जुन उपाय दिनुभयो अब त्यो बेलामा त अब चलन चल्ती अनुसार अब हिँडिया थियो भनौँ या के भनौँ. नेताहरूले अब स्पोर्टको कुरा र नेताहरूले मैले चाहिँ के भन्छु स्पोर्ट क्षेत्रको पनि मान्छे भएको हुनाले स्पोर्ट क्षेत्रकै मान्छे आउनुपर्छ भने मैले भन्छु नि. अनि नेताहरू के भन्छ म स्कुल लाइफमा के अरे स्पोर्टमा थिएँ भने जस्तै अब त्यतिखेर भन्दा स्कुल लाइफ भनौँ हामी पनि अब के गरियो के गरिएन त्यतिखेरको कुरा हो. अहिले त अब उहाँ आफ्नो स्टेटसँग हिँड्नु भएको छ, म आफ्नो स्टेटसँग हिँडेको छु, आफ्नो क्षेत्र छ नि. त्यो डन भने त अहिले त खासै अब इनोसेन्ट डन. हामी इनोसेन्ट डन किन भन्दाखेरि नगेन्द्र रिजाल दाईको छोरा चाहिँ रायन रिजाल दाई, उहाँ राइट म लेफ्ट, बडीगार्ड हामीहरू डनहरू बडीगार्ड क्या. त्यो भनेको के चाहे त होइन, हामी पुरा घुमेको होइन. अर्को कुरा चाहिँ स्वर्गीय राजा वीरेन्द्र राजा र हाम्रो रानी चाहिँ सवारी हुँदाखेरि म रानी साइडमा उहाँ राजा साइडमा हामी कपाल लाम थियो, टोपी लगाएर बसेको, म त गाई जातेर लागिरहेको थियो मलाई त्यो होइन. त्योसँग मलाई के भन्दाखेरि चाहिँ मभन्दा अग्रज मभन्दा सिनियर फाइट डाइरेक्टर पनि उहाँले चाहिँ अब यो चाहिँ ज्याथा जिम क्लब होइन जिम क्लब चलाएको भएर त्यसैमा उहाँले समर्पित गर्यो. त्योभन्दा अगाडि टाढाको बस्तीमा हामी दुईजना फाइट डाइरेक्टर त्यो पनि सुपर हिट त्यो बेला चाहिँ होइन नारायण प्रधान राजेन्द्र खड्गी हाम्रो नाम आएर हामी फाइट डाइरेक्टर गरेको फिल्म त्यो सिरियल त महा हिट भइहाल्यो. त्यो टाढा बस्ती पनि टाढा बस्ती त्यसपछि चाहिँ अलिकति भन्नुपर्दाखेरि चाहिँ मजबुरी थियो है नानी त्यो बेला चाहिँ बहुत गाह्रो थियो, पैसा छैन, फिल्म थिएन होइन. दाइसियो राजेन्द्र दाईले भन्नुभएको थियो टेलिभिजन अन्तर्वार्तामा र विभिन्न अन्तर्वार्ताहरूमा चाहिँ हामीले जीविका पार्जन एक फाइदा होइन हजार रुपियाँ मुका लिएर मलाई दिएको थियो. अनि यस्तो अब त्यो मैले भने त्यो स्कुल पारा हो, त्यो स्कुल लेभल काम भनौँ त्यतिखेर.
उन त आज जति पनि अब यो नाम लिएर नाम चल्या मान्छेहरू छन् आए म डन यो डन त्यो डन भनेर खासै त्यस्तालाई डन भनिदिन जस्तो लाग्छ कि त्यतिखेर हामी भनेको स्ट्रिट थियौँ हामी अब म के अरे सबै ह्यान्डल गरेपछि डम्मा डन भन्ने यार त्यो छँदै छ अब के अब यहाँसम्म भन्थ्यो कि नाम सोधेर पैसा त्यसलाई हानेन भने म पैसा दिन लागेन भन्थ्यो कि मलाई कस्तो धरापमा राख्ने कि होइन उहाँ पनि खतरा हामी दुईजनाले चाहिँ भन्यो नि भन्यो भने मान्छेले जो गरेको छ भन्छ 50 सेन्ट ढाले होइन नाम दुई ठाउँमा 50 सेन्ट हामीले मेरो विचारमा 3 मिनट 4 मिनट होला लास्ट म भन्दा बोल्यो छ यो मान्छे चाहिँ म चाहिँ टेक्निकली बोल्यो बोल्यो त बोल्यो हामी दुईजनाले दुई ठाउँमा राम्रो कामलाई हामीले गऱ्यो कि एकदम एउटा दिदीलाई चाहिँ सबै पैसा खाइदिएको रहेछ 50 जना मान्छे आएको थियो हामी दुईजनाले सुताइदिएर अन्तर्जीलाई हामीले जागिर जस्तो खुवाएको थियो त्यहाँ एक एउटा मेरो साथीको लागि उहाँको जग्गा चाहिँ हडपेको थियो पैसा हुनेले नानीलाई मैले रिक्वेस्ट गरेँ मेरो साथीले प्रब्लम भयो उसको घर खत्तम भयो भनेपछि मेरो कुरा उसको कुरा पनि म रात 12 बजे पनि नानी नभन्ने होइन हामी दुईजनाले त्यहाँ पनि 40 जना छुटाएन उसको लाइफ बनाइदियो एक रो पनि जग्गा हामीले ल यो बर्मा टोलमा अनि अर्को कुरा के भन्दाखेरि म दुईवटा साथीको झगडा भएर भागेर आएपछि नानी कहाँ हुने मलाई बेलुका अब त नजा आज यहीँ बस बेलुका भनेर उसको उसकै घरमा यहीँ थियो हामी त्यो बेला हामी डेरामा बस्थ्यो भाउजू पनि म माइदेवर भाउजू थियो ए नानी यस्तो भयो बवाल भयो भने चाहिँ अब नजा भने ऊ पनि दुईवटा स्वास्थ्यबाट त्यसो सिकिसके मास्टर मभन्दा अगाडिको मास्टर मलाई रातभर राखेर अब त्यो नजा भोलि जा आज गए पनि गाई जत्र हुन्छ भनेर मलाई बचाएको है अनि यसो सेल्टर दिने काम चाहिँ दाइले गर्नु होइन त्यो कस्तो भन्दाखेरि यो एउटा व्यायाम मन्दिरमा एउटा कोही मान्छेहरू सहयोग माग्न आउने कोही थिए त्यतिखेर अब रोएरै आउने कसै रोयो भनेदेखि देख्नुहोस् म अहिले पनि सक्दिनँ कोही रोएर आयो भनेदेखि उहाँले के भन्नु भने मलाई घर परिवार निकाल्यो र मेरो सम्पत्ति कसैले हडप्यो भनेपछि म दुईतिर कुरा बुझ्थ्यौँ हामी कि अब कसैले कसैलाई हडप्या छ कसैले कसैलाई अन्याय गरेका छ भने त्यो अन्याय न्याय चाहिँ हामी दिन्थ्यौँ त्यो वास्तै हामी त्यो डनको डन भन्दा नि कसैलाई गल्ती गरेर हामी त्यो जसले मान्दैन भने त्यसलाई सजायमा दिन्थ्यो तिमीले अर्का सम्पत्ति खानु भएन अर्कालाई अन्याचार अत्याचार गर्नु भएन त्यो हामीले धेरैले गरेका छौँ त्यो न त्यो यहाँको 16 फुटेको घर बचाइदियो भएन 16 फुटेको घर बच्यो अब हामी पेट्रोल त हाल्नु पऱ्यो नि मोटरसाइकल लिएर गएर पेट्रोल नआएर गुरेन अलिअलि पेट्रोल खाएको छैन त्यो किन उहाँहरूले दयामा तपाईँ हाम्रो सम्पत्ति बचाइ त्यो भनेर लिएको खर्च बापत भने हामीलाई दिने हो कि त हामी त्यसै हामी जब पैसा लिन्छौँ भने हान्ने होइन जस्तो उहाँहरूलाई हानेपछि मात्र प्रुफ गर्ने हो अब जस्तो एउटा घटना के घटेको थियो भन्दाखेरि अञ्चलाइज अफिस थियो एउटा केटा रुँदै आइपुग्यो त्यहाँ मैले किन रुनुभयो भन्दाखेरि मेरो दाइले मेरो बाटोमा जग्गा पऱ्यो त्यो पनि होला अनि के अरे दाइले मलाई मुद्दा राख्यो भने कि मैले भने दाचनासम्म बोलाएँ मैले किन यो तेरो त्यो बाउ छ कि छैन भने यो दाइ भनेको तेरो बाउ बराबर हो तैँले भाइले कसले खायो भाइले खायो त्यो छोरा बराबर भाइ भनेको त भन्दा उसले हेरिरहेको मैले त्यसलाई एक झापा हाने मैले त्यसलाई होइन अनि त्यसपछि त्यो कुवा कुरा किन भन्दाखेरि मलाई गाउँको मान्छेले यसो उचालेको थियो त्यसकारण मैले हारे मुद्दा हाले हो भने अनि मैले अञ्चलभित्र लगेर उहाँले मिलाइदिन्छु दुइटा मिलाएर दुइटाले दुइटाले खुट्टा रोएर गयो त्यस हामीले त्यो हिसाबले हामीले कसैलाई हामीले अन्याय पऱ्यो न्याय दिलाइदियो हामीले 3 महिना कि 4 महिना हामीले काम गरेँ अन्चाली साहबले के भन्यो भने हामीले जब हामीले 40-50 जना मान्छे ढालिदिएपछि त्यो अन्चाली साहबलाई पनि टेन्सन हुन्थ्यो नि त मिल्दै नमिल्ने केस भएपछि नानजी ल रायन भाउ यो केस मिलाइदियो भने चाहिँ अब अन्चालिसको पावर पाएपछि हामीले राम्रो तपाईँहरूलाई भन्ने हामीले काम दियो भने यस्तो थियो तर पैसा कमाएन हामीले त्यो बेला चाहिँ है त्यो हामीले गर्ने कस्तो थियो भन्दा चिन्जान राम्रो थियो हुँदाखेरि अब कति कुराहरू अब भित्र गर्न पनि नहुने कुराहरू उहाँले कि त अब के अरे मुद्दै मामला गराउनु पऱ्यो मुद्दा मामला ठुलो त्यो भएपछि धेरै लम्बिने भयो नि त ए सम्झाउनुहोस् न भन्दा हाम्रो सम्झ हिसाबले के हुन्छ स्टाइल अरू स्टाइल यस्तो हुन्थ्यो कि हामी हरेक हिसाबबाट अन्याय पराए यस्तो न्याय पराए जसले थिचिया छ भाइ तिमी यो नगर अलि जसलाई अन्याय तिमीलाई हामी यो गर भने त्यसो सम्झौँ मिलापत्र गराइदिने कामहरू कि हामीले कसैलाई त्यो हिसाबले एउटालाई धम्क्याएर अर्कोलाई मिलाउने काम चाहिँ होइन त्यो बेला फेरि के भने होइन त्यो त त्यो अब फिल्म पनि थिएन हामीलाई अनि यहाँ आएर नानको एउटा हाइलाइट चाहिँ बत्ती बालेर हामी एक्साइटिङ हामी खेल्थ्यौँ कि अनि त्यस्तै मान्छे आउँथ्यो होइन काम गरे बापतमा उनीहरू खुसी दिने हामीले यति पैसा चाहिन्छ भन्ने होइन अनि मैले चाहिँ भन्यो भयो एकपल्ट मलाई 2000 चाहिन्थ्यो होइन म 1 सर्ट हान्नु भने मैले 1 सर्ट हान्नु म 2 सर्ट हान्छु 2000 दिने हान्छु नि हान्नु भने ल ल मलाई चाहिँ मलाई सबभन्दा हाइलाइट चाहिँ के भएको थियो भने अन्याय परेकोलाई मान्छेलाई दनक दिन गएको होइन झुकाउनु झुकाएर लग होइन अब हान्नु त हान्ने हो नि त हामी त होइन मलाई त पुरा पेलिन त यत्र अब मलाई त सबभन्दा गाली दिने अरू कसले सक्छ भने नानी प्रधानले गालिदिन्छ मलाई त यत्र धन त उत्रा धन यहाँ के को धन त दादा रे मलाई भोला हाल्यो है भोला हाल्यो यस्तो दिन बोलिहाल्यो मैले 2 सर्ट हानेँ नानीले अर्को 1 सर्ट थपेँ होइन त्यो बेला नकौडा हान्ने हामीले
त्यो राम्रै काम गर्यो एकजना दाइले छ नि राम्रै काम गर्यो अनि हामी भातखाना के इन्ट्रेस्टिङ कुरा गर्छ कहाँ गयो हामी यहाँ यो जामा मस्जिदमा भात खा उरो मलाई मासु दुईजना हेन्सम्यान अर्को छ नाम नलिउँ उनीहरूलाई सा गरेँ मैले नानी त्यसले भात मासु खुवाउनु भनेको थिएन नखुवाउने बजेट थिएन नि सुरुको आयो त्यो बेला बहुत गाह्रो भइरहेको थियो मलाई पनि पैसा यसो साथीले दियो कि यसो मलाई ना मलाई याद छ ना नहेर यहाँ भन्यो अनि यसो आमै हजार हेर म फिल्ममा 100 रुपियाँमा काम गर्थेँ हामी साँच्चै हामी यसरी काम गऱ्यौँ फिल्म लाइनमा क्यामरा चल्यो कि पैसा पाउने होइन क्यामरा नै चलेगा न पैसा नै मिलेगा भन्थ्यो क्या पाकिस्तानीहरूले अनि हामी जस्तो सबै मुसो मुसो बस्थ्यो कि क्यामरा त एक टेक भइसकेपछि अलिकति सुरु होइन दुई टेक पैसा नान्छ है खराब होइन अन्त सुरु भइहाल्यो त्यो मैले भने त्यो स्कुल लाइफ हो त्यो त्यसले गर्दा हामीले यसलाई त्यो सिरियसली सोध्नुपर्छ हिजो हामीले यही गरे भन्नु भने हाम्रो हिजो यसलाई अनुभव र यो अनुभवलाई यसमा गल्ती नै भएका छन् भने नराम्रा भएका छन् भने पनि होइन हामी दुवै तर्फबाट मैले माइफ मागिसकेँ होइन होइन त्यसको होइन गलत त्यो गलत हामीले गलत गरेर कसैलाई हामीले त्यो जबरजस्ती त्यो कसैलाई पिट्ने काम पनि गरेन पिटिएन पनि मैले भने नि त्यो अब त्यतिखेरको लाइफ के भन्दाखेरि अब कसैलाई अन्याय परेको थियो उनीहरूले एक्लै आएर भनेपछि ए यसो नगरे हामी भन्थ्यो अब कोही के हुन्छ कोही मान्छे कस्ता हुन्छन् भन्दाखेरि ए म भन्ने हुन्छ नि अब म भन्नेलाई केही भयो होला त्यो अर्को कुरा तर किन हामीले जानेर चाहिँ त्यो गरेको छु जस्तो चाहिँ लाग्दैन गरेर जाने होइन सम्झाउनु जाने नमानेपछि नगर नामै सोधेर हाल्नुपर्छ भनेर मलाई टेन्सन पार्यो कि पुलिस साँच्चै भनेको पुलिस थाना यता थियो यता हान्नु खोजेको त्यो बेला अब त्यो वान्स अपन टाइम नि त्यो त्यो पहिला मैले स्कुललाई त्यो नाम हेर्न यहाँ हारमा छ मेरोभन्दा खतरा छ भने यार यसले भक्का भक सुधाइरहेछ त यहाँ अहिलेसम्म कतिवटा नकआउट हान्नुभयो तपाईँले 40 जना खेलाडी म पहिला अब त्यो भित्र भन्दाखेरि अब त्यो कस्तो भन्दाखेरि अब मैले म कसै अन्याय एउटा देख्न सक्दिनँ कसै अन्याय पऱ्यो भनेदेखि अब मयौँ भन्ने मान्छेलाई छोडिएन पनि होला त्यो बेलामा होइन अब त्यतिखेर कुरा अहिले त अब सोझो होला नि भइया छ अब अनि उहाँ मैले उहाँ आफ्नै हाइफाई लाइफमा हुनुहुन्छ म आफ्नो हामीलाई नहाँछु हाम्रो फ्यामिली आफ्नो हाइफाई लाइफमा छ होइन त्यसलाई हामीले त्यसरी भने नि कुनै त्यति गल्ती भयो होला तर जानेर चाहिँ गरे होइन छोडियो र कुन चाहिँ यो डन सन भनिदिनु छ नि त्यो चाहिँ अलिक परेकोलाई चाहिँ हामीले सहयोग गरे मात्रै हो होइन र त्यो सहयोगले पनि काहीँ राम्रो भयो होला काहीँ होइन त त्यो भाइचारा गएर बसिएकोलाई घर भयो यता घर बचाइदियो एक रो पनि बचाइदियो त्यस्तो त कति बजा पोजिटिभले काम गरे पैसा दिन्छ नि पैसा नपाइरहेको बेलामा त अलिक पैसा पाएको सम्पत्ति बचाइदिएको छौँ धेरै बजाएको किनभने अब त्यतिखेर भनौँ न अब चल्दा हामीलाई जब दियो भनेपछि कस्तो होला त्यो ल अन्जाज हिसाबले गर्न नसक्ने काम चाहिँ नारायण मलाई जिम्मा दिन्छु ल हामीले 3 महिना 4 महिना गऱ्यो त्यहाँ अहिले एसएसपी कार्यालय के छ त्यहाँ थाहा छैन आगलागी भइसकेपछि त्यहाँबाट अन्जाज हिसाब पनि हटिहाल्यो र यो जस्तो कि हामी आज नेपाली चलचित्र द्वन्द्व सङ्घको चाहिँ एउटा चुनावमा छौँ साधारण सभामा छौँ होइन अघि दाइले भन्नुभयो काम गरेका त पैसा दिएका नै त नै दिएका भनेपछि अनि जब टेक भएपछि उठ्दै जाने अवस्थादेखि लिएर आज यति धेरै पछाडि यति धेरै मान्छेहरू हुनुहुन्छ कसरी सम्झ होइन यो सङ्घ है यो सङ्घलाई इस्टाब्लिस गर्नमा नारायण नभए भए यो सङ्घ इस्टाब्लिस हुन्थेन है गुरुबा त थियो जब मैले 1992 चाहिँ खुला गएको गरेँ उनीहरूलाई चाहिँ स्टन्टम्यान एसोसिएसनको कार्ड देखाएँ कि होइन अनि मैले के देखाएँ भन्दाखेरि क्योक्सनबाट ब्ल्याक बेल्ट थियो मेरो त्यो देखाएँ अनि कलाकार सङ्घ त्यो पनि हामीले इस्टाब्लिस गर्यो 100 रुपियाँ हालेर सायद उसको चाहिँ 116-117 होला मैले 118-119 होला के त्यसै इस्टाब्लिस गरेको नारायण मैले त्यहाँबाट फर्केर आइसकेपछि नारायण यसो चाहिँ त्यहाँ त जोगाएँ मैले भने सङ्घ हो मलाई तिनु वर्माजीले पनि तिम्रो पनि खोल नि त हाम्रो एसोसिएसनले यस्तो गर्छ हेल्प गर्छ यो उसले पुऱ्याए कि उसलाई पनि मैले बचाएको थियो त्यहाँ जुमसुममा त्यसले राम्रो कुरा गरेँ त्यहाँको फाइटरहरूले पनि राम्रो कुरा स्टन्टम्यान कार्ड त हुनुपर्छ भोलि भविष्यमा के हुन्छ ठेगान चाहिँ कतिजना मरेछ कतिजना घाइते भएछ भनेपछि सिधा त्यहाँबाट आइसकेपछि मैले नानालाई भेटेँ नाना यसो यसो भयो यसो यसो म चाहिँ सेयर गर्ने किन साँच्चै भन्यो हो भन्दाखेरि पछिका फेसमा चाहिँ ऊ बिजी भयो यतातिर म बिजी भयो एकातिर तर त्यो बेला हामी दुईजना चाहिँ लास्टै घनिष्ठ हुन्छ एकदम ठिक छ बहाल चल्दैछ सुन म एकैछिन आज पनि हामी जमलको कैसा छौँ हामीले योभन्दा अगाडि चाहिँ नारायणले मलाई त्यो बेला म पनि सन्की त्यो पनि सन्की हामीले जानुको छ नि त प्यात्रै एउटा बोलेको भएर मैले जबरजस्ती योगेन्द्र बनाएको त्यसले पनि चलाउनु सकेन होइन अनि त्यसपछि आएर चाहिँ सूर्यलाई 80,000 खर्च गरेर मैले उसलाई बनाइदिएको झन् उसलाई गर्नै गरेन मैले हर्डली उसले मानिरहेको छैन मैले हर्डली रिक्वेस्ट गरेँ नारायण तिम्रो चाहिँ इन्टरनेसनलमा हाइट भइसक्यो
विश्वव्यायाम मन्दिरबाट चाहिँ अध्यक्ष चलाएको आज 20 वर्ष भयो होला तिम्रो हाइट भइसक्यो यार म त म अरू व्यायाम गुरुको प्रोजेक्टमा छु बल्ल बल्ल यो 20 गतेबाट म एकदम रिलिफ हो मेरो दर्शकहरूलाई नमस्कार मेरो तपाईँहरूको चाहिँ माया ममताले चाहिँ मलाई त्यो केसबाट म रिलिफ भएँ कोरियाको केस कोरिया केसबाट मलाई तिनटैबाट उच्च सर्वोच्च र जिल्लाबाट मलाई दियो चाहिँ नेपालको चाहिँ कानुन अदालतलाई पनि धन्यवाद ब्युरोलाई धन्यवाद कोरिन आइमिसलाई धन्यवाद उहाँले पनि गिल्टी भयो होला होइन तर आज म फुकुवा भएँ किन मैले नगरेको काममा उहाँहरूले ब्लेम लगाएको थियो अब यस्तै लेखिरहेछ हुने रहेछ र यसै गरी आज पनि यो संस्था यहाँ पुर्याउनलाई मैले एकदम रिक्वेस्ट गरेँ नानी तिमी प्लिज तिमी बस्थ्यौ यहाँ किन भन्दाखेरि त्यो बेला म हुँदाखेरि 6 बजे गएर मैले एसपी हनुमान ढोकाबाट निकालिरहेको थियो कि हाम्रो केटाहरू परेको रवि बरालाई अब यो केटाहरूबाट हुँदैन त्यो म आँट गरेर भन नि हामीलाई त सुपर पावर मान्छे चाहियो नि नान भनेपछि जहाँ पनि एक्टिभ हुने नि म र ऊ बराबरै हो ल एक्टिभमा चाहिँ हामीहरू चाहिँ हाम्रो एउटा प्रोफाइल पनि छ नि त्यो भएर मैले रिक्वेस्ट गरेँ नान प्लिज आज चाहिँ तिमी अध्यक्ष बस्थ्यौ यार यो संस्थालाई जोगाइदे यार म त अब जस्तो कि अब मैले अघि पनि यहाँले अघि दाइले भनिरहेको कुरा जस्तो चाहिँ त्यो सिनियरबाट गुज्रेको द्वन्द्व सङ्घ चाहिँ अहिले यति धेरै भइसक्यो कस्तो लाग्छ त त्यो यात्रालाई सम्झिँदा अहिले यो अवस्था सम्झिँदा कस्तो लाग्छ तपाईँलाई त्यो त द्वन्द्व सङ्घ र त्यतिखेरको यात्रामा गोपाल भुटानी गुरुसँग हामीले पहिला ट्रेडिङ म अनि सुशील खड्गा फर्स्ट अनि प्रताप अधिकारी सेकेन्ड फेजको अनि जय श्रेष्ठ किशोर मालाकार अनि श्री हरि सिरवाल हामी 6 जना थियौँ अनि हामी बानेश्वर मिन भन्ने क्याम्पस पछाडि उहाँले सिकाउनुहुन्थ्यो हामी 6 बजी जान्थ्यौँ त्यहाँ सिकेर अनि हामीले पहिलो फिल्ममा के गरेर हामीले काम गऱ्यौँ र त्यतिखेर अघिमा पनि मैले यहाँ भने त्यतिखेर भुइँमा लड्नु पर्थ्यो अब स्टोनसँग लडेर अब समरसुट त्यहाँ डङ्गो भुइँमा लड्थ्यौँ उठाएर रगत गनाउँथ्यौँ त्यही स्थितिमा हामीले फिल्ममा इन्ट्री गरेर आज अहिले खासै फाइटरहरूलाई र यो नराम्रो रेल रेल केही दिनु पर्दैन मैले एउटा मद्रास फिल्म गरेको थिएँ मैले माथिबाट हामफाल्नु खोज्दा त्यहाँ उनीहरूले के भने अरे तुम कहाँ से हाम गर्थ्यौ इधर से गर तुमको उधर से गिरा दुङ्गा मे भने भन्थ्यो कि यो जमाना अहिले यहाँ आइसक्यो होइन हामीले खेलिसक्यौँ हामीले बाहिर फिल्म तपाईँहरूले जुन माथिबाट रियल एक्सन दिनु जाँदा चाहिँ उनीहरू छक्क पर्थे उनीहरू त यहाँ यो उनीहरू त सब क्यामेरा त अहिले त कहाँ मैले त्यो यो मलाई 10,000 दियो आइसी खुदाको अब मेरो स्टन्ट हेरेँ अमिताभ बच्चन साहबले चाहिँ यसो हान्दाखेरि म झर्ने 80 फिटबाट दियो कि होइन त्यहाँबाट हान्दाखेरि उनीहरूले प्याड दिएको थियो हामी प्याडमा लाउँथेन है पहिला त त्यहाँ सान छोड्ने घरमा राति रुने हामी त त्यसरी पो काम गरे त्यसरी गरियो त्यसपछि अनि उहाँ सेकेन्ड भएर अब आउनुभयो आइसकेपछि उहाँले जुन कन्टिन्यू दिइरहनु भएको छ अनि नानी त 39 सालमा गरेको हो क्या मैले 40 सालमा के मैले 41 सालमा गरेको 41 सालले उहाँले गर्नुभयो त्यसो उहाँले जुन अब गोपाल गुरुको सपनालाई साकार चाहिँ उहाँले पार्दै आउनु भएको छ म चाहिँ बिचमै फिल्मले गर्दा यता म व्यायाम मन्दिरतिर जिमतिर म आइ सक्रिय भएँ र त्यसो उहाँले चाहिँ गोपाल गुरुको सपनालाई साकार पार्दै उहाँ आइरहनु भएको छ उहाँलाई त्यो धन्यवाद पनि दिन चाहन्छु जुन उहाँले गोपाल गुरुले आफ्नो लागि के गर्नुभएको गर्दाखेरि उहाँले आर्थिकदेखि लिएर उहाँको बसेका ठाउँदेखि सबै उहाँले आज आफ्नो उसमा आफ्नो संरक्षणमा राखिराख्नु भएको छ होइन हामीले पहिला धेरै दुःखहरू आयौँ अहिले जुन भाइहरू छन् अब मैले उहाँलाई भने राम्रो भाइहरू छन् भने प्रतिस्पर्धा किन भएर भाइलाई दिँदा राम्रो हुन्छ तर भाइहरू कस्तो हुनुहोस् भन्दाखेरि पदभन्दा पनि संस्थालाई कसरी बचाउन सकिन्छ यो संस्थालाई द्वन्द्व पावर पनि चाहिन्छ नान के भनेको शेरबहादुरलाई त्यहाँ नभएको भए प्रचण्डलाई त्यहाँ केबीओलाई नभएको भए अरू अरू एबिसिडी भए त संस्थाै रहँदैन हो त्यस्तो बुढाहरूलाई गाह्रो भइरहेछ भनेपछि त्यो फिटो पावर हो नि उनीहरू त भनेपछि तपाईँको यो साधारण सभाबाट चाहिँ को अध्यक्ष होस् भन्ने लाग्छ म त नान प्रधान चाहिन्छ मलाई पहिले उहाँले समर्थन गरौँ उहाँलाई धन्यवाद किन भन्दाखेरि अब राम्रो मान्छे आओस् भन्ने मेरो पनि चाहना किनभने दुःखहरूले गरेर ल्याएको हाम्रो यो खडा गरेर द्वन्द्व सङ्घ हो होइन आज द्वन्द्व सङ्घले गर्दा म द्वन्द्व सङ्घको फाइटर द्वन्द्व सङ्घ कलाकार भनेर साथीभाइ जुन पहिचान बनाइराख्नु भएको छ यो भोलि पनि भइराखोस् होइन राम्रो मान्छे आओस् राम्रो नेतृत्व आओस् र सबैले मान्ने नेतृत्व आओस् होइन मैले त्यो भने होइन जस्तै कि संस्था चलाउनलाई मैले बुझेको चाहिँ महासचिवको ठुलाहरू हुन्छ प्रशासकको ठुलाहरू हुन्छ कार्य समितिको मान्छेहरू ठुलाहरू हुन्छ नि त अध्यक्षले त कमान्डमा त गरिदिनु हो नि त जस्तै पहिलाको पनि जति वर्ष मैले 10 वर्ष 12 वर्ष लाग्यो सबै नानले गरेको मैले गरेको छैन मलाई भन्थ्यो राय यहाँ साइन गरिदिनु पऱ्यो यहाँ यसो गर्नु पऱ्यो मलाई सिकाउँथ्यो किन ऊ संस्था चलाएर आयो भयो म त होइन संस्था चलाएको त होइन अनि मैले चाहिँ नान म अध्यक्ष त भन्छु तर सबै तिमीले हेर्नुपर्छ प्रमिस मैले मागेर हुन्छ भनेर महासचिव हामीले पढ्नुपर्छ चलायो होइन महासचिव किन भन्दा मलाई आउँदै आउँदैन त म फेरि बिजी भयो
नान पनि बिजी भयो नान जिम क्लब यही भयो हैन यहाँको लागि चाहिँ नानसँग टाइम पा मसँग चाहिँ टाइम भएन रात दिन खट्नु पर्ने भयो ऊ पनि बिजी भयो उसले फाइटासँग गरे पछि के डिसाइड गर्यो भने म फाइटासँग गरे भने यो संस्था जुन आज चाहिँ यो नेपाल व्यायाम मन्दिरलाई यहाँ पुऱ्याउन नान प्रधान नभए भए त हुँदै हुँदैन ल किन भन्दाखेरि बाहिरबाट आएको मान्छेले चाहिँ ऊ पनौटीबाट आएको म हेटौँडाबाट आएको यहाँको मान्छेले गरेन कि किन यहाँको हाम्रो नेवारहरू यहाँको छ नि उनीहरू चाहिँ यो ल्याभेस लाइफस्टाइल छ कि होइन अनि नेवारहरूको अलि चिकन हट छ तुरुन्त पग्लिन्छ कि हुन त ऊ पनि नेवार हो म पनि नेवार हो होइन तर हामी बाहिरबाट आएकोले एउटा केही ड्यासिङ गर्छ भन्छ नि अहिले प्रभात पनि त हेटौँडाबाट आएर यहाँ यहाँ नगरी उपाय छैन त्यो कन्ट्रिब्युसन चाहिँ भएर आज नेपाल व्यायाम मन्दिर नारायणको पहलमा यो द्वारिकालाल दाईको नाउँमा भएको चिजलाई आज नेपाल व्यायाम मन्दिर एकदम तिमीलाई ग्रेट सेल्युट यहाँ त्यो चाहिँ र पछाडि कार्यक्रम चुनावको माहौल अब त्यो माहौलमा जान्छ अन्तिममा तपाईँहरू 39 सालदेखि भने पनि लगभग लगभग 35-36 वर्ष तपाईँहरू सँगसँगै हुनुभयो राजेन्द्र खड्गी के चिन्छ त आजको दिन छैन ऊ हिजो त्यस्तै छ हामी यही हो फेरि मेरो बुढीको चाहिँ बच्चैदेखि मेरो बुढी कान्छी बुढीले चाहिँ एकदम मान्छ अब बिचरा सानो थियो हामी त्यहाँ जान्थ्यौँ बस्थ्यौँ बिचरा नानी सानो म त नानी नै भन्छु है हो त्यसले गर्दा एकदम के चिन्नुहुन्छ छैन बानी बेहोरो यही भयो हामी बच्चा जस्तै भयो हामी त साँच्चै भनेको हामी डाङडाङ डुङ्गो बोल्छ साँच्चै भन्यो नान पनि चेन्ज छैन फेरि हेल पनि चेन्ज छैन खालि कपाल मात्रै अलिअलि उड्यो म चाहिँ कपाल बचिरहेको छु म छोपिरहेको छु म पनि यसो फर्का भने नान म बराबर हुन्छु ऊ र म एज हामी बराबरै होला नान म अहिले ठ्याक्कै 35 पुगेँ ठ्याक्कै 35 म पनि 35 हो यहाँ आइसीमा ओके हामी अब जान्छौँ होइन मैले नेपाली द्वन्द नेपाली चलचित्रका द्वन्दमा रहनुभएका एकदम लिजेन्ड मूर्धन्य व्यक्तित्वसँग मैले कुराकानी गर्न पाएँ र विशेष गरी राजेन्द्र खड्गीले धेरैचोटि लिने नाम नारायण प्रधान डोनो काटोन होइन उहाँले जुन आफ्नो शैलीले ट्रु होइन त्यो बेला हामीले गलत काम गरे भए यो महाडन अहिले यो मन्त्री भइसक्यो होला म पनि मन्त्री भइसक्यो हामी न हामी त्यो राजनीतिमा नगएको मान्छे हो हामी त अनि एउटा त आज हाइलाइटबाट म यो यो एन्डिङ गर्छु उहाँको त पत्रिकामा निस्केको थियो सुशील खड्काको चाहिँ बुवाको चाहिँ मेयरमा उठ्दाखेरि त्यो बेला पलमान भनेर निस्केको थियो होइन धेरै छ अब त्यो होइन बोलियो छ मभन्दा बोलियो छ ल है ओके प्रभात अनि यो च्यानललाई चाहिँ यसरी माया गरेर चाहिँ योभन्दा डबल माया गरिदिनु होला सब्सक्राइब गरिदिनु होला है तपाईँहरू बिना हामी अधुरो छ होइन अनि च्यानल बिना पनि हामी अधुरो छ है त्यस कारण मुरी मुरी धन्यवाद तपाईँको नयाँ प्रोजेक्टको लागि पनि एकदमै चिकित्साको पैसा खान गाह्रो छ मैले बनाएर गाह्रो छ यो दुई कमी गरेको थियो पैसा हिर्काएर उठाएको पैसा हिजो हामी नै हो हिर्काएर पैसा खाएको हामी कहाँ छोड्छ त ल भाइलाई भाइलाई पनि यो च्यानल पनि धेरै धेरै धन्यवाद जुन यहाँले अब हाम्रो पुरानो साथी भाइ मित्रलाई एकै ठाउँमा राखेर केही कुरा प्रश्न सोध्नु भएको एउटा एक छेउ पनि आएको छैन यसमा कमेन्ट गर्नु होला नारायण दाई र राजेन्द्र खड्गी दाईको चाहिँ रियल कुरा अझ एक छेउ पनि आएको छ अर्को छुट दिउँला लामो बाँकी तर जति भयो त्यो चाहिँ स्कुल लाइफ हो रियल लाइफ चाहिँ होइन है पछि फिल्म आइसकेपछि हामीले फेरि सही ठाउँमा गइहाल्यो नि अनि हामी भड्केका हौ हामी भड्केको मुसाफिर हौ यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।